अनुहार हेर मको हो चिन अनुहार हेर मको हो चिन अनुहार हेर मको हो चिन तिमीहरूको हरेक गल्तीमा बुटनिसले माफी दिएको छ हामीले कहिले पनि भाइरल हुन खोजेको थिएनौ हिजोसम्म न म नेपाली थिएँ न म भुटानी थिएँ आज आएर सबैजनाले सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली जब मैले स्पिकअप गरेँ जब म एग्रेसिभमा आएर मैले त्यो वर्ड थ्रो गरेँ अनि युट्युबर साथीहरू जब मेरो बाबुआमाले दुःख पाएको थिएँ नि हजारौँ भुटनिस रिफ्युजीले त्यतिखेर हजुरहरू कहाँ हुनुहुन्थ्यो कसैले म कभर गर्छु भनेर आयो कसैले तिमीहरूको दुःख म देखाउँछु भनेर आयो तिमीहरूको हरेक गल्तीमा भुटनिसले माफी दिएको छ हामीले कहिले पनि भाइरल हुन खोजेको थिएनौँ तर म एग्रेसिभमा आएर मलाई बाध्य बनाएर त्यो वर्ड थ्रो गर्न अनि अहिले चाहिँ आएर मेरो गल्ती भन्छौ अनुहार हेर म को हो चिन आफूले आफूलाई अनि अर्कालाई हिजोसम्म न म नेपाली थिएँ न म भुटानी थिएँ आज आएर सबैजनाले सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली जब मैले स्पिकअप गरेँ जब म एग्रेसिभमा आएर मैले त्यो वर्ड थ्रो गरेँ अनि युट्युबर साथीहरू जब मेरो बाबुआमाले दुःख पाएको थिएँ नि हजारौँ भुटनिस रिफ्युजीले त्यतिखेर हजुरहरू कहाँ हुनुहुन्थ्यो कसैले म कभर गर्छु भनेर आयो कसैले तिमीहरूको दुःख म देखाउँछु भनेर आयो तिमीहरूको हरेक गल्तीमा भुटनिसले माफी दिएको छ हामीले कहिले पनि भाइरल हुन खोजेको थिएनौँ तर म एग्रेसिभमा आएर मलाई बाध्य बनाएर त्यो वर्ड थ्रो गर्न अनि अहिले चाहिँ आएर मेरो गल्ती भन्छौ अनुहार हेर म को हो चिन आफूले आफूलाई अनि अर्का अब त म सबैलाई खाते भन्छु त नेपालको खाते त कुत्ता होमलेस हो सुतेर खान पाएको के काम छैन टिकटकमा बसो अर्काको कमेन्ट हेरो अर्काको केटी पेजमा बसो तिमीहरूको काम छैन तिमीहरू गल्लीमा हिँड्ने कुकुर त मैले अघि भनेको थिएँ नि साँच्चीकै रहेछौ के साँच्चीकै नै रहेछौ अस्तिको भुइँचालोले त आधीलाई मात्रै कम्तीलाई मात्रै लगिरहेछ के अब फेरि भुइँचालो आउँदैछ अरे नेपाल सबै सखाब नै होस् मेरो तर्फबाट यो चाहिँ कमेन्ट अफ गरेको छु लु लेख मलाई कमेन्ट लेख त कसरी लेख्दो रहेछस् रिपोर्ट गर्छस् भने घर फाइट गर्न तयार छु च्यालेन्ज मी ओके यो खातै कुकुर नेपालकोहरूले मलाई अझै के लेखिरहेको छ भने माफी माग्नु अरे उनीहरूलाई उनीहरूको कन्ट्रीलाई माफी माग्नु अरे साले आजसम्म मैले गल्ती गर्दा त माफी मागेको छैन भने म राइटमा फाइट गर्दा तँहरूलाई म किन माफी दिनु अथवा माफी माग्नु तँ माग माफी हरेक भुटनिस रिफ्युजीलाई तैँले अन्डर एस्टिमेट गरेको छस् नि सबैलाई माफी माग मेरो तर्फबाट यो बुझिस् अनि हामीहरू नचलाइकन त्यत्तिकै हावातालमा प्यार प्यार बोल्ने होइन स्टार्ट तैँले गरेको एन्ड म गर्छु अस्तिको भुइँचालोले त केही पनि होइन होला मेरो टिकटकले तेरो नेपाल नै हल्लाएको छ अहिले जो जसले मेरो भिडियो कपिराइट गरेर पोस्ट गर्नुभएको छ नि अझै गर्नु सक्नुहुन्छ भने मलाई मेन्सन गर्नु मलाई कमेन्ट पढ्न पनि मन छ के तिमीहरूको पेजमा ओके अनि भुक्दै हिँड्ने होइन मेरोबाट तिमीलाई माफ हे गाइस नमस्ते सबैजनालाई अनि अहिले मेरो जुन भाइरल भइरहेको एउटा भिडियो छ नि त्यो भिडियोको विषयबाट म बोल्दैछु है मैले त्यो चाहेर मैले इन्टेन्सनली म भाइरल त्यस्तो कुरामा हुन खोजेको होइन मलाई अन्डर एस्टिमेट गरियो भुटनिस रिफ्युजी भनेर जुन भिडियो लाउँछु भुटनिस रिफ्युजी यस्तो उस्तो भनेर आउँछ के जब टु मच भयो नि अनि मेरो भित्रैदेखिको सबै नै ब्लास्ट भएर आएको म भन्दिनँ कि म 100% राइट छु भनेर समटाइम बोल्दा बोल्दै भोलि चिप्लिन्छ के भनेको कुरा थाहा हुँदैन एग्रेसिभमा आउँदाखेरि एउटा कुरा भन्न चाहन्छु कि मैले हजुरहरूको यदि मन दुखाएँ भने म त्यो ब्याग टेक ब्याक गर्न चाहन्छु त्यो वर्ड मैले जुन भनेको थिएँ नि तर सबैजनालाई भनेको होइन है मैले जो जसले मलाई नराम्रो भन्नुहुन्छ भुटनिस रिफ्युजी भनेर अन्डर एस्टिमेट गर्नुहुन्छ अनि उहाँहरूलाई हो त्यो कमेन्ट चाहिँ मैले टिट फर ट्याट जसरी मैले दिएको त्यति नै हो
हिजोसम्म न म नेपाली थिए न म भुटानी थिए, आज आएर सबैजनाले सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली। जब मैले स्पिक अप गरेँ, जब म एग्रेसिभमा आएर मैले त्यो वर्ड थ्रो गरेँ, अनि युट्युबर साथीहरू, जब मेरो बाउमाले दुःख पाएको थिएँ नि हजारौँ भुटनिस रिफ्युजीले, त्यतिखेर हजुरहरू कहाँ हुनुहुन्थ्यो? कसैले म कभर गर्छु भनेर आयो? कसैले तिमीहरूको दुःख म देखाउँछु भनेर आयो? तिमीहरूको हरेक गल्तीमा भुटनिसले माफी दिएको छ। हामीले कहिले पनि भाइरल हुन खोजेको थिएनौँ, तर म एग्रेसिभमा आएर मलाई बाध्य बनाएर त्यो वर्ड थ्रो गर्न, अनि अहिले चाहिँ आएर मेरो गल्ती भन्छौ? अनुहार हेर, म को हो चिन आफूले आफूलाई। अनि अर्कालाई, हिजोसम्म न म नेपाली थिएँ न म भुटानी थिएँ, आज आएर सबैजनाले सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली। जब मैले स्पिक अप गरेँ, जब म एग्रेसिभमा आएर मैले त्यो वर्ड थ्रो गरेँ, अनि युट्युबर साथीहरू, जब मेरो बाउमाले दुःख पाएको थिएँ नि हजारौँ भुटनिस रिफ्युजीले, त्यतिखेर हजुरहरू कहाँ हुनुहुन्थ्यो? कसैले म कभर गर्छु भनेर आयो? कसैले तिमीहरूको दुःख म देखाउँछु भनेर आयो? तिमीहरूको हरेक गल्तीमा भुटनिसले माफी दिएको छ। हामीले कहिले पनि भाइरल हुन खोजेको थिएनौँ, तर म एग्रेसिभमा आएर मलाई बाध्य बनाएर त्यो वर्ड थ्रो गर्न, अनि अहिले चाहिँ आएर मेरो गल्ती भन्छौ? अनुहार हेर, म को हो चिन आफूले आफूलाई। अनि अर्कालाई, अब त म सबैलाई खाते भन्छु, त नेपालको खाते त कुत्ता होमलेस हो, सुतेर खान पाएको के काम छैन, टिकटकमा बसो, अर्काको कमेन्ट हेरो, अर्काको केटी पेजमा बसो, तिमीहरूको काम छैन, तिमीहरू गल्लीमा हिँड्ने कुकुर त मैले अघि भनेको थिएँ नि, साँच्चीकै रहेछौ के, साँच्चीकै नै रहेछौ। अस्तिको भुइँचालोले त आधीलाई मात्रै कम्तीलाई मात्रै लगिरहेछ के, अब फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखाब नै होस् मेरो तर्फबाट। यो चाहिँ कमेन्ट अफ गरेको छु, लु लेख मलाई कमेन्ट, लेख त कसरी लेख्दो रहेछस्, रिपोर्ट गर्छस् भने गर, फाइट गर्न तयार छु, च्यालेन्ज मी, ओके। यो खातै कुकुर नेपालकोहरूले मलाई अझै के लेखिरहेछ भने, माफी माग्नु रे उनीहरूलाई, उनीहरूको कन्ट्रीलाई माफी माग्नु अरे, साले आजसम्म मैले गल्ती गर्दा त माफी मागेको छैन भने म राइटमा फाइट गर्दा तँहरूलाई म किन माफी दिनु, अथवा माफी माग्नु त माग माफी। हरेक भुटनिस रिफ्युजीलाई तैँले अन्डर एस्टिमेट गरेको छस् नि, सबैलाई माफी माग मेरो तर्फबाट, यो बुझिस्? अनि हामीहरू नचलाइकन त्यत्तिकै हावातालमा प्यार प्यार बोल्ने होइन, स्टार्ट तैँले गरेको एन्ड म गर्छु, अस्तिको भुइँचालोले त केही पनि होइन होला, मेरो टिकटकले तेरो नेपाल नै हल्लाएको छ अहिले। जो जसले मेरो भिडियो कपिराइट गरेर पोस्ट गर्नुभएको छ नि, अझै गर्नु सक्नुहुन्छ भने मलाई मेन्सन गर्नु, मलाई कमेन्ट पढ्न पनि मन छ के तिमीहरूको पेजमा, ओके। अनि भुक्दै हिँड्ने होइन, मेरोबाट तिमीलाई माफ। हे गाइस, नमस्ते सबैजनालाई। अनि अहिले मेरो जुन भाइरल भइरहेको एउटा भिडियो छ नि, त्यो भिडियोको विषयबाट म बोल्दैछु है। मैले त्यो चाहेर, मैले इन्टेन्सनली म भाइरल त्यस्तो कुरामा हुन खोजेको होइन, मलाई अन्डर एस्टिमेट गरियो भुटनिस रिफ्युजी भनेर जुन भिडियो लाउँछु, भुटनिस रिफ्युजी यस्तो उस्तो भनेर आउँछ के, जब टु मच भयो नि, अनि मेरो भित्रै देखेको सबै नै ब्लास्ट भएर आएको। म भन्दिनँ कि म 100% राइट छु भनेर, समटाइम बोल्दा बोल्दै भोलि चिप्लिन्छ, के भनेको कुरा थाहा हुँदैन एग्रेसिभमा आउँदाखेरि। एउटा कुरा भन्न चाहन्छु कि मैले हजुरहरूको यदि मन दुखाएँ भने म त्यो ब्याक टेक ब्याक गर्न चाहन्छु, त्यो वर्ड मैले जुन भनेको थिएँ नि, तर सबैजनालाई भनेको होइन है। मैले जो जसले मलाई नराम्रो भन्नुहुन्छ, भुटनिस रिफ्युजी भनेर अन्डर एस्टिमेट गर्नुहुन्छ, अनि उहाँहरूलाई हो त्यो कमेन्ट चाहिँ मैले टिट फर ट्याट जसरी मैले दिएको, त्यति नै हो। अब त म सबैलाई खाते भन्छु, त नेपालको खाते त कुत्ता होमलेस हो, सुतेर खान पाएको के काम छैन, टिकटकमा बसो, अर्काको कमेन्ट हेरो, अर्काको केटी पेजमा बसो, तिमीहरूको काम छैन, तिमीहरू गल्लीमा हिँड्ने कुकुर त मैले अघि भनेको थिएँ नि, साँच्चीकै रहेछौ के, साँच्चीकै नै रहेछौ। अस्तिको भुइँचालोले त आधीलाई मात्रै कम्तीलाई मात्रै लगिरहेछ के,
अब फेरि भुइँचाल आउँदैछ अरे नेपाल सबै सखाब नै होस् मेरो तर्फबाट यो चाहिँ कमेन्ट अफ गरेको छु लु लेख मलाई कमेन्ट लेख त कसरी लेख्दो रहेछस् रिपोर्ट गर्छस् भने गर फाइट गर्न तयार छु च्यालेन्ज मी ओके okay?